नमस्कार, ग्लोबल टॉप न्यूजमा स्वागत छ। इलाम जिल्ला प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 2 को प्रतिनिधि सभा सदस्य तथा बझाङ जिल्ला प्रदेश सभा निर्वाचन क्षेत्र नम्बर 1 को प्रदेश सभा सदस्य उपनिर्वाचनका लागि निर्वाचन आयोगले तोकेको समय समाप्त भएको छ। आयोगले बिहान 7 बजेदेखि अपराह्न 5 बजेसम्म मतदानको समय तोकेको थियो। मतदान केन्द्रमा छिरिसकेका मतदातालाई भने 5 बजेपछि पनि मतदान गर्न पाउने व्यवस्था गरिएको छ। इलाममा आज रातिदेखि नै मतगणना सुरु गर्ने मुख्य निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। बझाङमा भने भोलि मात्र मतगणना सुरु हुनेछ। दुवै क्षेत्रमा शान्तिपूर्ण रूपले मतदाताको सार्वजनिक सहभागिताका साथ मतदान भएको निर्वाचन आयोगले जनाएको छ। इलाम 2 मा 12 राजनीतिक दलबाट 12 जना र 7 स्वतन्त्र उम्मेद्वार गरी जम्मा 19 जना चुनावी मैदानमा छन्। त्यस्तै बझाङ प्रदेशसभा निर्वाचन क्षेत्र नम्बर 1 को प्रदेशसभा सदस्य उपनिर्वाचनका लागि 12 राजनीतिक दलबाट 12 जना प्रतिस्पर्धामा छन्। उपनिर्वाचनमा करिब 1,700 कर्मचारी खटाइएको छ। इलाम 2 मा जारी उपनिर्वाचनका एक्जिट पोलको नाममा नक्कली मतदान गराइएको पाइएको छ। मतदान केन्द्रभित्रै नक्कली मतपत्र तयार गरी मतदान गराएको पाइएपछि प्रहरीले केही सामग्रीहरू बरामद गरेको छ। महेन्द्र रत्न बहुमुखी क्याम्पस इलामको मतदान केन्द्रभित्र नै मतदातालाई नक्कली मतपत्रमा छाप फाल्न लगाउने समूहको सामग्री प्रहरीले बरामद गरेको प्रहरीले जनाएको छ। क्याम्पसकै होस्टेलमा बसोबास गर्ने 4 जना महिला विद्यार्थीहरूलाई प्रति व्यक्ति 1,500 रुपैयाँ दिएर नक्कली मतपत्रमा छाप फाल्न लगाउने र नक्कली मतपेटिकामा सो कागज खसाल्न लगाउने गरेको पाइएको हो। प्रहरीका अनुसार यो समूहले नक्कली मतदानको काम 2 घण्टासम्म सञ्चालन गरेको बताएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले लगानी सहज बनाउन भन्दै सरकारले अध्यादेश मार्फत 9 वटा कानून संशोधन गर्न लागेको प्रति आपत्ति जनाएको छ। गत सोमबार बसेको मन्त्री परिषद बैठकले लगानी सहजीकरण सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न भनेको अध्यादेश ल्याउने निर्णय गरेको थियो। काङ्ग्रेस संसदीय दलले शनिबार एक विज्ञप्ति जारी गरी संसदको गत अधिवेशनमा कानून ल्याउन पर्याप्त समय हुँदाहुँदै सरकारले कानून नबनाई अध्यादेशको बाटो रोजेको आरोप लगाएको हो। तत्काल केही गर्न आवश्यक परेमा अध्यादेश जारी गर्न सक्ने संविधानको व्यवस्थाको अपव्याख्या गरी संघीय संसदको गत अधिवेशन भन्दा पनि महिनौ अघिदेखि तयारी प्रारम्भ भएको लगानी सम्मेलनलाई सम्बोधन गर्ने न्युमा सरकारले अध्यादेश जारी गरेको भन्दै काङ्ग्रेसले आपत्ति जनाएको हो। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले सरकारको स्थायित्व कायम गर्न निर्वाचन पद्धति परिवर्तन गर्नुपर्ने उल्लेख गरेका छन्। शनिबार नेपाल पत्रकार महासंघ पाल्पा शाखाले आयोजना गरेको पत्रकार भेटघाटमा सभामुख देवराज घिमिरेले अहिलेको प्रणालीले स्थायी सरकार दिन नसक्ने भएकाले परिवर्तन आवश्यक रहेको बताएका हुन्। एउटा दलको बहुमत आउने खालको सरल निर्वाचन प्रणाली आवश्यक रहेको उल्लेख गर्दै सभामुख घिमिरेले निर्वाचन पद्धति फेर्नुपर्ने आवश्यकता देखिएको जिकिर गरे। उनले संघीय संसदका दुवै सदन र साथै प्रदेशका सभामुख उपसभामुख सहितको छलफलबाट सदनलाई प्रभावकारी बनाउन खेल्नुपर्ने भूमिकाबारे गहन छलफल भएको जानकारी पनि दिए। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले समुन्नत नेपाल सबैको सपना भएको र सपना पूरा गर्न सबै क्रियाशील हुन जरुरी रहेको बताएका छन्। शनिबार ललितपुरको गोदावरी नगरपालिकाको 8 स्थापना दिवसको अवसरमा आयोजित गोदावरी मेयर कपको उद्घाटन समारोहलाई सम्बोधन गर्दै सभापति देउवाले मुलुकको समग्र क्षेत्रको विकासका लागि सबै क्रियाशील हुन आवश्यक भएको बताएका हुन्। खेल क्षेत्रको विकासका लागि स्थानीय पालिकाहरूमा सुविधा सम्पन्न खेल मैदान हुन आवश्यक रहेको उनको भनाइ छ। खेल मैदानको संरक्षण गर्न आवश्यक रहेको उल्लेख गर्दै सभापति देउवाले पालिकाहरूले खेल मैदान बनाएर खेल क्षेत्रको विकासमा लाग्नुपर्ने आवश्यक रहेको बताए। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य एनपी साउदले नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर तत्काल सरकार बन्ने अवस्था नरहेको टिप्पणी गरेका छन्। नेपाल प्रेस युनियन पर्साले शनिबार वीरगन्जमा आयोजना गरेको पत्रकार सम्मेलनमा नेता साउदले प्रमुख राजनीतिक दलहरूले सत्ताकै लागि सरकार गठन गर्न नहुने धारणा राखेका हुन्। प्रशासनिक सत्ता साझेदारी वा सहजताका लागि मात्रै प्रमुख राजनीतिक दल मिलेर सरकार बन्न नसक्ने उल्लेख गर्दै उनले सत्ता साझेदारी जनाउने कुराका लागि मात्रै प्रमुख राजनीतिक पार्टी नै सरकारमा जाने क्रममा मुलुक चल्यो भने जनताको नजरमा लोकतन्त्रको मूल्य खट्ने तर्क गरे। विचार सिद्धान्त र दृष्टिकोणलाई एकातिर राखेर सरकार गठन गर्नेतर्फ मात्रै अघि बढ्नु लोकतन्त्रको लागि राम्रो नहुने उनको भनाइ छ।
कोशी प्रदेशका तराईका जिल्लामा पछिल्लो दुई साता यता अत्याधिक गर्मीका कारण दिउँसोको समयमा घर बाहिर निस्कन समस्या भएको छ। औसत तापक्रम 39-40 डिग्री सेल्सियसको हाराहारीमा पुग्दा सर्वसाधारणले सास्दै खेप्नु परेको छ। चर्को गर्मी र तातो हावा लू चल्दा बाहिर काम गरेर जीविका चलाउनेहरूको दैनिकी छ नै कष्टकर बन्दै गएको छ भने गर्मीकै कारण अस्पतालमा बिरामीको चाप पनि बढ्न थालेको छ। अहिले तराईका जिल्लामा उखरमाउलो गर्मीको प्रभाव बालबालिकादेखि वृद्ध वृद्धासम्मलाई परेको छ। गर्मी बढ्दै गएपछि सहर बजारमा मानिसहरूको चहलपहल समेत घट्न थालेको छ। कोशी प्रदेशको राजधानी विराटनगरका अस्पतालमा यति बेला गर्मीका कारण हुने स्वास्थ्य समस्या लिएर आउने बिरामीको भने संख्या ह्वात्तै बढेको छ। शनिबार पनि काठमाडौँ विश्वकै प्रदूषित सहरका रूपमा कायम रहेको छ। बिहान 7 बजे जारी आइक्यू एयरको सूचीमा काठमाडौँको हावाको गुणस्तरले 175 अङ्क प्राप्त गरेको छ। यसलाई अस्वस्थ मानिन्छ। दोस्रो स्थानमा छिमेकी मुलुक चिनको राजधानी बेजिङ रहेको छ। बेजिङको हावाको गुणस्तर 167 रहेको छ। त्यस्तै तेस्रो स्थानमा भियतनामको हानोई सहर रहेको छ। त्यहाँ हावाको गुणस्तर 163 छ। हावाको गुण प्रदर्शन अत्याधिक रहेका शीर्ष 10 स्थानमा क्रमशः इन्डोनेसियाको मैदान, थाइल्यान्डको चियाङ माई, इराकको बगदाद, बङ्गलादेशको ढाका, भारतको नयाँ दिल्ली, इन्डोनेसियाको जकार्ता र म्यानमारको यानगोन रहेका छन्। मौसम पूर्वानुमान महाशाखाका अनुसार काठमाडौँ उपत्यकामा ठूलो वर्षा हालसम्म नभएका कारण प्रदर्शनको तह घट्न सकेको छैन। महाशाखाका अनुसार काठमाडौँमा तत्काल वर्षा हुने सम्भावना समेत छैन, जसका कारण आगामी केही दिन प्रदर्शन अझै बढ्ने आकलन गरिएको छ। नेपाल राष्ट्र बैङ्कले निशुल्क अर्थात् फ्री चल्ने वाइफाईबाट बैङ्किङ कारोबार नगर्न आग्रह गरेको छ। पैसा भुक्तानी गर्दा वा पैसा लिँदा निशुल्क चल्ने वाइफाईबाट असुरक्षित हुने नेपाल राष्ट्र बैङ्कका प्रवक्ता गुणाकर भट्टले जानकारी दिएका छन्। उनले वित्तीय कारोबार गर्दा संस्थागत वा व्यक्तिगत दर्ता भएका सुरक्षित इन्टरनेट प्रयोग गर्न आग्रह समेत गरे। सार्वजनिक ठाउँमा चल्ने इन्टरनेटको माध्यमबाट डिजिटल रूपमा वित्तीय कारोबार गर्दा अरूले ओटिपी, पासवर्ड, बैङ्क अकाउन्ट नम्बर, पिनकोड, रिसिभिङ टोकन जस्ता विवरण प्राप्त गर्ने सक्ने जोखिम हुने भट्टले बताए। सपिङ मल, होटल, एयरपोर्ट, रेस्टुरेन्ट, कफी सप, सार्वजनिक यातायात आदि ठाउँमा हुने आधिकारिक वाइफाईको नाम पहिचान गरी वाइफाईसँग दिएको पासवर्ड प्रयोग गरेर मात्र इन्टरनेट चलाउन राष्ट्र बैङ्कले भनेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले आर्थिक वर्ष 2081-82 साउनदेखि उपभोक्ता अदालत गठन गरेर पीडित उपभोक्तालाई न्याय दिन सुरु गर्ने भएको छ। आपूर्ति मन्त्रालयले उपभोक्ता संरक्षण ऐन 2075 भएको व्यवस्था अनुसार उपभोक्ता अदालत गठन गर्ने सम्बन्धी सबै प्रक्रिया पूरा गरी अन्तिम रायका लागि कानुन, न्याय तथा संसदीय मामिला मन्त्रालयमा पठाएको हो। आपूर्ति मन्त्रालयका प्रवक्ता गजेन्द्र प्रसाद ठाकुरले उपभोक्ता अदालत गठनका लागि गर्नुपर्ने आवश्यक सबै प्रक्रिया पूरा गरेर अन्तिम रायका लागि कानुन मन्त्रालय पठाएको र आगामी आर्थिक वर्षदेखि कार्यान्वयनमा आउने जानकारी दिए। आपूर्ति मन्त्रालयले उपभोक्ता अदालत गठन गरेर सञ्चालनका लागि आगामी आर्थिक वर्षका लागि 1 करोड रुपैयाँ बजेटको सुनिश्चितता समेत गरिसकेको उनको भनाइ छ। चीनले अमेरिकालाई आफ्नो रेड लाइनमा नटक्न चेतावनी दिएको छ। चीनका विदेश मन्त्री वाङ यीले चीन भ्रमणमा रहेका अमेरिकी समकक्षी एन्टोनी ब्लिङ्केनसँगको भेटवार्तामा चीनको रेड लाइनको रूपमा सार्वभौम सत्ता, सुरक्षा र विकास भएको जनाउँदै त्यसमा खुट्टा नराख्न चेतावनी दिएका हुन्। वाङले द्विपक्षीय बैठकलाई एउटा प्रश्नबाट सुरु गरेका थिए, जुन चेतावनी जस्तो सुनिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। चीन अमेरिका सम्बन्ध स्थिर हुनेतिर काम सुरु भइसकेको छ, तर अझै नकारात्मक तत्त्व मार्फत परीक्षण भइरहेको समेत वाङको भनाइ छ। यता रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले आगामी मे महिनामा चीन भ्रमण गर्ने योजना बनाएका छन्। रुसी समाचार एजेन्सी तासले गत महिना 5 कार्यकाल सुरु भएपछि पुटिनको यो पहिलो विदेश भ्रमण हुने जनाएको हो। पुटिनले बिहिबार रुसी युनियन अफ इन्डस्ट्रियलिस्ट एन्ड इन्टरप्रेन्युअर कङ्ग्रेसको सम्बोधनमा आफ्नो मे महिनामा चीनको भ्रमण तय भएको उल्लेख गरेका छन्। अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केन बेजिङ भ्रमणमा रहेका बेला पुटिनको यस्तो घोषणा आएको हो। नेपालले पहिलो T20 खेलमा वेस्ट इन्डिज यसलाई 4 विकेटले हराएको छ। 205 रनको लक्ष्य पछि आएको नेपालले 19.4 ओभरमा 6 विकेट गुमाउँदै लक्ष्य भेट्टाएको हो। कप्तान रोहित पौडेलले 54 बलमा 10 चौका र 6 छक्कासहित 112 रनको शतकीय इनिङ खेले। 27 बलमा अर्धशतक पुरा गरेका रोहितले शतक 47 बलमा हानेका थिए।
उनको यो T20 करियरको पहिलो शतक थियो। अन्तिम ओभरमा गुलशन झा 9 र प्रतिश जेस्ते 5 रनमा नट आउट रहे। ओपनर अनिल शाह 5, कुशल मल्ल र कुशल भुर्देल 16 रनमा आउट भए। दिपेन्द्र सिंह ऐरी 24 रन बनाए भने विवेक यादव 7 रनमा आउट भए। त्यसअघि त्रिवे क्रिकेट मैदान कर्तिपुरमा टस हारेर पहिला ब्याटिङको निम्ति पाएको वेस्ट इन्डिज एले 20 ओभरमा 5 विकेट गुमाउँदै 204 रन बनाएको थियो। वेस्ट इन्डिज विरुद्ध ए कप्तानका रोस्टन चेस्टले सर्वाधिक 74 रनको इनिङ खेले। नेपालका कमल सिंह ऐरी, दिपेन्द्र सिंह ऐरी, रोहित पौडेल र अविनाश बोहराले एक एक विकेट लिए। दोस्रो खेल आइतबार हुनेछ। हवस् त ग्लोबल टप न्युज अहिलेलाई सकियो। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।